परमेश्वरको वचनमा यहाँहरू सबैजनालाई प्रभु येशु ख्रीष्टको नाममा अभिवादन गर्दछु। जय मसीह। आज परमेश्वरको वचन फेरि पनि हामी उत्पत्तिको पुस्तकमा हेर्न हेर्दैछौँ। निरन्तर रूपमा हामी उत्पत्तिको पुस्तकमा हामी हेर्दैछौँ र हामीले उत्पत्तिको पुस्तकलाई राम्रोसँग बुझ्न सक्यौँ भने अरू पुस्तकहरू बुझ्नलाई हामीलाई उति गाह्रो पर्दैन। त्यसकारण हामीले उत्पत्तिको पुस्तकलाई राम्रोसँग अध्ययन गर्नु जरुरी छ र मेरो सल्लाह यही हुनेछ कि तपाईँहरू सबैजना उत्पत्तिको पुस्तकलाई राम्रोसँग अध्ययन गर्नुहोला र आजसम्मको उत्पत्तिको पुस्तकबाट हामी गएका आइराखेका छौँ। आज 28 अध्यायमा नै छ। हामी 28 अध्यायमा आइपुग्दाखेरि आजको वचनको भाग रहेको छ 101 र 101 एपिसोडमा आज हामी छौँ र 101 भागमा आउँदाखेरि आज हामी 29 अध्यायको 16-22 पदसम्म हेर्नेछौँ। 16-22 पदसम्म यसरी लेखिएको छ, तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराएर तिनले भने, यो ठाउँ कस्तो भयो योग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। याकुब बिहान सबेरै उठेर आफूले सिरान बनाएको ढुङ्गा लिएर खाँबो जस्तै गरी खडा गरेर त्यसको टुप्पोमा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यसको ठाउँ नाउँ त्यस ठाउँको नाम लुज थियो। तब याकुबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो भने यात्रामा मलाई सुरक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक मेरा बुबाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभएका जति सबैको दशांशमा तपाईँलाई अवश्य चढाउनेछु। परमेश्वरको वचन सुनाइमा र पढाइमा प्रशस्त आशिष मिलेको होस्। प्रभुलाई धन्यवाद भएको होस्। आज यो खण्डबाट परमेश्वरले हामीलाई के सिकाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्दछौँ र योभन्दा अगाडिको एपिसोड 101 एपिसोडमा हामीले हेरेका छौँ र 101 एपिसोडबाट हामीले हेर्दाखेरि के हामीले सिकेका थियौँ भनेदेखि, अनि त्यहाँ इसहाकले याकुबलाई मामा घर पठाउँदछ, अनि इसहाकले याकुबलाई पठाएको मामा घर पठाइसकेपछि बाटोमा ऊ हिँड्दछ लगभग 1450 किलोमिटर टाढा कनानबाट लाबानको घरसम्म पुग्नुपर्नेछ। अनि त्यो बाटोमा ऊ सुतेको ठाउँमा छ, अनि सुत्न त धेरै ठाउँमा सुत्यो होला, तर चाहिँ जुन घटना घटेको छ त्यो कुरालाई यहाँ भनिएको छ र बाटोमा पर्दाखेरि उसले एउटा ओडारमा सुतेको छ र त्यहाँ सुतिसकेपछि के भयो त भन्दाखेरि उसले सपना देखेको कुराहरू हामी पाउँदछौँ भन्ने कुराहरू योभन्दा अगाडिको 100 एपिसोडमा हामीले त्यहाँसम्म भनेका छौँ र परमेश्वरले उसलाई भन्नुभएको थियो र म तँलाई छोड्ने छैन, म तँसँग हुनेछु, तेरो तँलाई खानपिनको व्यवस्था मै मिलाउनेछु, सबै सुरक्षा म दिनेछु, म तँलाई फर्काएर ल्याउनेछु भन्ने कुरा परमेश्वरले करार गर्नुभएको छ र चाहिँ त्यस्तै गरिकन अब्राहम इसाकको सँग गरेको करार तँसँग पनि मेरो कन्टिन्यू गर्दछु भनेर परमेश्वरले भनेको कुरा हामीले 100 एपिसोडसँग हामीले हेरेका थियौँ। अब त्यसपछि के हुन्छ त, के घटना गर्दछ त भन्दाखेरि यहाँ हामी बताउँदछौँ। त्यस कारण आजको वचनको शीर्षक रहेको छ, दुई प्रकारका भाकल। भाकलहरू हुन त धेरै प्रकारका हुन्छन् होला, तर हामी यहाँ दुई प्रकारका भाकलहरू हेर्नेछौँ। ती दुई प्रकारका भाकलहरू के हुन् त भनेर हेर्नेछौँ र यो 100 एपिसोडमा दुई प्रकारका भाकलको बारेमा हामी व्याख्या गर्नेछौँ। सर्वप्रथम मेरो पहिलो पोइन्ट रहेको छ, पहिलो पोइन्ट 16-19 पदसम्म रहेको छ। पहिलो पोइन्टले भन्दछ, ठाउँको नाउँ बेथेल राखेको। याकुबले
याकुबले परमेश्वरको आराधना गर्छ बिहानै उठेर, किनभने उसले सपना देखेको थियो। त्यो सपनामा चाहिँ उसले जुन प्रकारको एउटा सिरानी लगाएको थियो, एउटा ढुङ्गालाई, लाम्चो ढुङ्गालाई, अनि त्यो सपना देखेर त्यो बेलामा उसले जाति सपना देखेको थियो, एउटा भरान स्वर्गदेखि पृथ्वीसम्म आएको र पृथ्वीदेखि स्वर्गसम्म त्यही भरान हुँदै स्वर्गदूतहरू आउने जाने गरेको उसले कुराहरू उसले देखेको थियो। अनि बिहान ती सबै कुराहरू देखेपछि उसले बुझ्यो र स्वर्गमा त जान पो सकिने रहेछ, परमेश्वरले स्वर्गमा लानु पो हुने रहेछ, लान सक्नु रहेछ भन्ने कुराको उसले विश्वास गरेको थियो। र चाहिँ बिहान उठिसकेपछि उसले के गरेको थियो भनेदेखि त्यस ठाउँको नाम बेथेल भनेर राखेको थियो। बिहान ऊ जबेर उठ्यो, बिहान उठिसकेपछि उसले के गर्यो त भन्दाखेरि त्यो ठाउँमा जुन उसले सिरानी लगाएको ढुङ्गा थियो, त्यो सिरानी लगाएको ढुङ्गालाई लाम्चो पाएर भुइँमा गाड्यो र त्यसपछि उसले तेल खन्याएको कुराहरू हामी पाउँदछौँ। याकुबले परमेश्वरको आराधना गरेको छ, त्यहाँ यस ठाउँको नाम बेथेल राखेको छ। बेथेल भनेको के हो त भन्दा बेथेलको अर्थ हुन्छ परमेश्वरको घर, परमेश्वरको घर भन्ने अर्थ हुँदछ। र त्योभन्दा अगाडि त्यो ठाउँको नाम लुज भन्ने थियो, तर लुजबाट अब त्यो ठाउँको नाम याकुबले बेथेल भन्ने ठाउँ राख्दछ। र त्यस्तै गरिकन मेरो पहिलो पोइन्टको पहिलो खण्डले भन्दछ परमेश्वरको उपस्थितिले याकुब चकित परेको। पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ परमेश्वरको उपस्थितिले याकुब चकित परेको, अर्थात् निश्चय नै उसले भन्छ निश्चय नै परमप्रभु यस ठाउँमा हुनुहुन्छ, मलाई यो कुरा थाहा थिएन, पहिला यो ठाउँमा त परमप्रभु पो हुनुहुँदो रहेछ भन्ने कुरा उसले छक्क परेर चाहिँ त्यो कुरा भन्दछ। याकुबले यहाँ परमप्रभुको उपस्थिति महसुस गरेको अवस्था थियो, अनि यस्तै प्रकार यदि उसले परमप्रभु यस ठाउँमा हुनुहुन्छ तर अरू ठाउँमा हुनुहुन्न भन्ने सोचेको थियो भने ऊ चाहिँ गलत अवस्थामा थियो। भन्नुको मतलब के हो त भन्दा परमेश्वर चाहिँ त्यहाँ बेथेलमा मात्रै त हुनुहुन्न, परमेश्वर त त्यो ओडारमा मात्रै त हुनुहुन्न, परमेश्वर त्यो जहाँ याकुब गयो त्यहाँ मात्रै त हुनुहुन्न, परमेश्वर त सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा उसले त्यो कुरा उसले नबुझेको हो भने उसले परमेश्वरको बारेमा गलत बुझेको हुनसक्छ। तर पनि परमेश्वर जहाँसुकै सर्वव्यापी भए तापनि परमेश्वर याकुबसँग अनि उसले थाहा पाउने गरी अनि उसले महसुस गर्ने गरी उपस्थित भएको हुनुपर्छ भन्ने कुराहरू हामी यहाँ बुझ्दछौँ। राजा दाउदले पनि भनेको थियो कि परमेश्वर त जताततै हुनुहुन्छ, यहाँ मात्रै होइन, त्यहाँ मात्रै होइन। अनि उसले भनेको छ भजन सङ्ग्रह 139 7 के भनेको छ त भन्दा म तपाईँको आत्माबाट कहाँ जान सक्छु र म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु र भनेर याकुबले भनेको थियो। यसको मतलब हामी जहाँ जहाँ गयो त्यहाँ त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको निश्चितता त्यहाँ दिएको छ। र याकुबले यहाँ के महसुस गर्छ त भन्दा परमेश्वर त यहाँ हुनुहुँदो रहेछ भनेर उसले महसुस गर्नुको अर्थ कस्तो हुन सक्छ भने हामी प्रार्थना गर्दाखेरि परमेश्वरको उपस्थिति, पवित्र आत्माको उपस्थिति, आराधना गर्दा पवित्र आत्माको उपस्थिति महसुस गर्छौँ। त्यस्तै गरी त्यसको मतलब यो होइन कि परमेश्वर त्यहाँ मात्रै हुनुहुन्छ। कहिलेकाहीँ हाम्रो चर्चमा आराधना गर्दाखेरि परमेश्वरको भयङ्कर उपस्थितिको महसुस गर्दछौँ र यसको मतलब यो होइन कि अरूको मण्डलीमा परमेश्वर हुनुहुन्न, त्यहाँबाट सरक्कै यहाँ आएर बस्नुभयो, अरू ठाउँमा अब हुनुहुन्न, त्यसको अर्थ त्यो होइन। तर त्यो चाहिँ के हो त भन्दाखेरि परमेश्वर जताततै हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। परमेश्वर कहाँ हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी भनेको सबै ठाउँमा व्याप्त हुनुहुन्छ, तर जुन ठाउँमा परमेश्वरले आफ्नो बाक्लो उपस्थिति दिनुभयो, टचिङ दिनुभयो, त्यो ठाउँमा हामी ज्यादा महसुस गर्दछौँ। तर पनि परमेश्वर कहाँ हुनुहुन्छ? सबै ठाउँमा हुनुहुन्छ। हुनसक्छ याकुबले त्यस्तै महसुस गर्यो, उसले चाहिँ के गरेको छ भनेदेखि ढुङ्गा एउटा ठाडो पारेर गाडेको छ, तेल खन्याएको छ, रातिको सपना जुन छ त्यो सपनाको आधारमा उसलाई चाहिँ उसले आराधना गरेको छ, त्यो आराधनाको कारणले उसले महसुस गरेको छ र सपनामा पनि र विपनामा उसले आराधना गर्दा पनि परमेश्वर उसँग भएको उसले महसुस गरेको हुनपर्छ, परमेश्वरले उसलाई टचिङ गरेको हुनपर्दछ। यही कुरा हामीले यहाँ हाम्रो मण्डलीमा पनि हुँदछ र त्यहाँ पनि जुन ठाउँमा याकुबले आराधना गरेको थियो त्यस ठाउँमा पनि भएको हामीले देख्दछौँ। त्यस्तै गरी पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ यो ठाउँ कति गजबको छ। दोस्रो खण्डले भन्छ यो ठाउँ कति गजबको छ।
अर्थात आत्मिक र सायद अन्धविश्वासी दृष्टिकोणबाट याकुबले एक विशेष ठाउँमा धेरै जोड दिएको हुनुपर्दछ। भन्नुको मतलब के त भन्दाखेरि याकुबले आत्मिक उसको आत्मिक टचिङबाट परमेश्वरले उसलाई आत्मिक टचिङ दिनुभयो। कतिपय मण्डलीमा हामी आराधना गर्दा ओहो आज त कस्तो गजबको आशिषमय आराधना भयो, आशिषमय सेवाकाय भयो भनेर हामी भन्छौँ नि, त्यस्तै गरेर उसले आशिषमय त्यो प्रकारको महसुस गरेको हुनुपर्दछ। र हुनसक्छ उसलाई केही मात्रामा अन्धविश्वासी दृष्टिकोणबाट पनि हुनसक्छ र उसले परमेश्वर यहाँ गजबको ठाउँ रहेछ यो त भनेर भनेको हुनसक्छ, अथवा उसले खुसी भएर यो त बडो परमेश्वरको टचिङ परमेश्वरको उपस्थितिको महसुस भएको यो ठाउँ, यस्तो प्रकारको उपस्थिति कहिल्यै पनि भएको थिएन पहिला, आज यस्तो प्रकारको उपस्थिति भएको भनेर उसले यो विशेष ठाउँलाई के गरेको छ जोड दिएको हामी पाउँदछौँ। त्यो ठाउँको नाम चाहिँ बेथेलले राखेको कुराहरू हामीले अघि भनिसकेका छौँ। तिनले यो कुरा नबुझेको हुनसक्छ, यदि परमेश्वरको उपस्थिति उससँग सबै ठाउँमा छैन भने परमेश्वरले उहाँसँग गर्ने प्रतिज्ञा कहिल्यै पुरा गर्न सक्नुहुन्न। भन्नुको मतलब के भनेदेखि याकुबले परमेश्वर त यहाँ यो ठाउँमा मात्रै हुनुहुँदो रहेछ, यो ठाउँ त गजबको रहेछ, परमेश्वरको घरै रहेछ, परमेश्वर बस्ने ठाउँ त यहाँ पो रहेछ भन्ने कुराहरू उसले यदि साँच्चै नै त्यो त्यो शाब्दिक रूपमा बुझेको थियो भनेदेखि त के हुन्छ त्यसको अर्थ के हुन्थ्यो त भन्दा परमेश्वरको घर त्यो मात्रै छ तर अरू ठाउँमा परमेश्वर हुनुहुन्न, त्यसकारण परमेश्वरले गरेको करार पनि काम लाग्दैन किनभने परमेश्वर बस्ने ठाउँ त एक ठाउँ मात्रै रहेछ, सर्वव्यापी हुनुहुन्न भन्ने कुराहरू बुझ्न सकेको सक्यो भने त्यसबाट के हुनसक्छ गलत बुझाइ हुन सक्दछ। तर परमेश्वरले उसलाई म यहाँ मात्रै छु भनेर भन्नुभएको होइन, तर उसको बुझाइ हुनसक्छ परमेश्वरको उपस्थिति यहाँ मलाई एकदमै धेरै भयो, त्यसकारण यो त परमेश्वरको घरै रहेछ भन्ने किसिमको उसले महसुस गरेको हुनसक्दछ र भन्दछ यो ठाउँ त साँच्चै नै गजबको ठाउँ रहेछ। त्यस्तै गरिकन हामीहरू पनि कतिपय अवस्थामा गलत अवस्थामा पर्न सक्दछौँ। कसरी गलत अवस्थामा पर्न सक्दछौँ भने फलानुको चर्चमा गयो भनेदेखि निको हुन्छ, फलानाको चर्चमा गएन भने निको हुँदैन, किनभने फलानाको चर्चमा त परमेश्वर हुनुहुन्छ, फलानाको चर्चमा परमेश्वर हुनुहुन्छ त्यसकारण निको हुन्छु, अथवा फलानाको चर्चमा त परमेश्वरले काम गर्नुभएको छ अर्थात् त्यहाँ त परमेश्वरको बास छ भनेर अरू ठाउँमा छैन भन्ने अर्थमा हामीले भन्यो भने हामी पनि गलत हुँदछौँ। परमेश्वरको इच्छा जहाँ उहाँ इच्छा गर्नुहुन्छ त्यहाँ हुनुहुन्छ, त्यसकारण हामीले जुनसुकै ठाउँमा पनि परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्दछ, किनभने उहाँको गुणमा भनिएको छ उहाँ चाहिँ सर्वव्यापी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। त्यस्तै गरिकन पहिलो पोइन्टको तेस्रो खण्डमा भन्दछ, पहिलो पोइन्टको तेस्रो खण्डमा यसरी भनिएको छ, उनले त्यस ठाउँको नाम बेथेल राखे, उनले त्यस ठाउँको नाम बेथेल राखे, अर्थात् हामीले अघि पनि यो कुरा भनेका छौँ, उनले त्यस ठाउँमा बेथेल राखे। बेथेल सहरले इजरायलको इतिहासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भविष्यमा, यानि कि अहिले पनि बेथेल सहरले चाहिँ के भन्छ त भन्दाखेरि बेथेल सहरले चाहिँ इजरायलको इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। पुरानो नियममा उल्लेख गरिएको सङ्ख्यामा इजरायलका सहरहरू मध्ये यो यरुसलम पछिको दोस्रो स्थान हो, बेथेल भनेको यरुसलम पछिको दोस्रो सहर हो र दोस्रो स्थान पनि हो र महत्त्वपूर्ण स्थान हो, जुन ठाउँमा परमेश्वरको सम्झनामा यानि कि आराधनामा याकुबले ढुङ्गा गाडेर तेल खन्याएर आराधना गरेको थियो। पछि याकुबसँग कुरा गर्दा परमेश्वरले आफूलाई के भन्नुभएको थियो त भन्दाखेरि आफूले आफूलाई परमेश्वरले भन्नुभएको थियो उत्पत्तिको 31:13 कि बेथेलको परमेश्वर, म बेथेलको परमेश्वर भनेर परमेश्वरले आफूले आफूलाई सम्बोधन गर्नुभएको थियो, किनभने याकुबसँग परमेश्वर हुनुहुन्थ्यो, याकुबले परमेश्वरको नाम राखिदियो बेथेलका परमेश्वर अनि त्यसपछि बेथेलमा भेटेको परमेश्वर, त्यसैले परमेश्वरले याकुबलाई म को हुँ भन्ने कुरा बुझाउनको लागि म त्यही त उनी तिमीले बेथेलमा ढुङ्गा गाडेर आराधना गरेको भन्नको लागि परमेश्वरले म बेथेलका परमेश्वर भनेर सम्बोधन आफूले आफूलाई चिनाउनु पनि भएको थियो। त्यस्तै गरिकन बेथेल अन्तत एक उच्च स्थान भएको छ, मूर्तिहरूको बलिदान र स्थानको लागि पनि परिचित बेथेल थियो भन्ने कुराहरू 1 राजा 1:32 अनि त्यस्तै गरी होसे
10 को 15 मा र आमोस को 4 को 4 मा पनि स्पष्ट गरिएको छ। यसको मतलब बेथेल बेथेल एउटा यस्तो महत्त्वपूर्ण ठाउँ हो जो जुनसुकै धर्मावलम्बीहरूको लागि पनि त्यो ठाउँ महत्त्वपूर्ण ठाउँ हो भनेर यहाँ देखाइएको छ। किनभने मूर्तिहरूको बलिदान को लागि पनि मानिसहरूले त्यो ठाउँ प्रयोग गरेको हामी पाउँदछौँ। मूर्ति पूजकहरूले त्यो ठाउँ किन प्रयोग गरे, त्यहाँ चाहिँ त्यो डाँडोमा चाहिँ के थियो भनेदेखि त्यो ढुङ्गा गाडिएको र त्यो ठाउँमा मानिसहरूले एक कान दुई कान सुनेका थिए र त्यो ठाउँमा परमेश्वर हुनुहुन्छ अरे भएर उनीहरूले परमेश्वरलाई त्यहाँ अब ढुङ्गा गाडेको कुराहरूले गर्दा तिनीहरूले मूर्ति सोचेको हुन सक्दछ अनि तिनीहरूले मूर्तिलाई बलिदान गरेको हुन सक्दछ भन्ने यो किसिमले हामी पाउँदछौँ। एनिवे जसरी भए पनि बेथेल भनेको एउटा महत्त्वपूर्ण स्थानको रूपमा परिचित भएको कुरा हामी पाउँदछौँ। त्यस्तै दोस्रो पोइन्टमा भन्दछ, दोस्रो पोइन्ट मैले लिएको छु 20-22 पद, दोस्रो पोइन्टमा भन्दछ याकुबको परमेश्वरमा भाकल, याकुबको परमेश्वरमा भाकल। जसरी शीर्षकमा भनिएको छ कि भाकलका प्रकारहरू, दुई प्रकारका भाकलहरू भनेर भनिएको छ, त्यो भाकलको बारेमा हामी कुरा गर्नेछौँ। र दोस्रो पोइन्टको पहिलो खण्डमा रहेको छ यदि परमेश्वर मसँग हुनुहुनेछ भने, यदि परमेश्वर मसँग हुनुहुन्छ भने, अनि यस अर्थात् यसलाई भन्न खोजेको कुरा के हो त भन्दाखेरि परमेश्वर मसँग हुनुहुनेछ अनि याकुबले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा यदि परमेश्वर मसँग हुनुहुन्छ भने भनेर भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि परमेश्वर मसँग हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, हुनुभयो भने म यसो यसो गर्छु भन्ने कुराको त्यहाँ एउटा के भनेदेखि एउटा एउटा शर्त सर्तनात्मक एउटा शब्द यहाँ प्रयोग गरिएको छ, यदि परमेश्वर मसँग हुनुहुन्छ भने भन्ने कुरा। र यसलाई सम्भवतः हामीले बुझ्नुपर्ने कुरा के छ र परमेश्वर मसँग हुनुहुनेछ भनेर पनि अनुवाद गर्न सकिन्छ। हुनुहुन्छ भने भन्नु चाहिँ एउटा के भनेदेखि निश्चित प्रकारको वाक्य होइन, यो निश्चित प्रकारको भनाइ होइन, तर परमेश्वर यसलाई परमेश्वर मसँग हुनुहुनेछ भनेर अनुवाद गर्न पनि सकिन्छ। तर याकुबले परमेश्वरलाई चिनेर, याकुबले परमेश्वरलाई चिनेर उसले निसन्देह कुनै शङ्का नगरिकन यो चुना कुनै शङ्का नगरिकनको अर्थमा उसले यदि परमेश्वर मसँग हुनुहुन्छ भने भन्ने शब्द प्रयोग गरेको हुनुपर्दछ। यदि परमेश्वर मसँग हुनुहुन्छ भने भन्ने शब्दको प्रयोगले के जनाउँदछ त भन्दाखेरि यसमा जुन प्रकारको यदि र भनेले गर्दाखेरि त्यो चाहिँ निश्चयात्मक शब्द होइन कि त्यसमा चाहिँ सन्देहात्मक शब्द भएको हुनाले गर्दा यसले सन्देह अथवा शङ्का अथवा त्यसमा कुनै प्रकारको निश्चय नभएको कुराहरू जनाउँदछ। तर परमेश्वरले उसलाई प्रतिज्ञा दिनुभएको कुरा छँदै थियो र यदि उसले सन्देहात्मक कुराले शङ्का गरेर परमेश्वर मसँग हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, यदि हुनुभयो भने भन्ने कुरा उसले राखेको हो भने पनि परमेश्वरले उसलाई प्रतिज्ञा दिनुभएको थियो, तैपनि उसले अझै पनि परमेश्वरसँग मोलतोल गर्ने प्रयास गरिरह्यो। यदि उसले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो भने, यदि उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो भने भनेर भने परमेश्वरलाई पैसा दिने प्रतिज्ञा पनि याकुबले गरेको कुराहरू हामी देख्दछौँ। जसरी याकुबले प्रार्थना गरे यो स्पष्ट थियो कि परमेश्वरको केवल वचन उनको लागि पर्याप्त थिएन अनि उनले विश्वास गर्नु अघि परमेश्वरले उसको लागि र उहाँको वचन अनुसार गरेको देख्नु पर्दथ्यो। हामी पनि यस्तो हुनु हुँदैन भनेको मतलब के त भन्दाखेरि हामी पनि कतिपय अवस्थामा हामी के भन्दछौँ परमेश्वरले मेरो रोगलाई चङ्गाई गर्नुभयो भने म मण्डली जानेछु भनेर हामीले यो प्रकारको शर्त राख्नु हुँदैन। यस्तो प्रकारको शर्तलाई मानव केन्द्रित शर्त भन्दछ, मानव केन्द्रित भाकल भन्दछ। त्यसकारण पहिलो भाकलको नाम छ, दुई प्रकारका भाकल मध्ये पहिलो भाकलको नाम छ मानव केन्द्रित भाकल। अनि यसरी जसरी याकुबले भन्दैछ, याकुब अहिले त्यहाँ चाहिँ के भने डरको अवस्थामा छ र याकुबले भनिराखेको छ परमेश्वरले यदि मलाई सुरक्षा गर्नुभयो भने
परमेश्वर सुरक्षा गर्नुभयो भने म दशांश दिनेछु, परमेश्वरले मलाई खानेकुरा दिनुभयो भने परमेश्वरलाई म मान्नेछु, परमेश्वरले मलाई वास्ता गर्नुभयो भने म परमेश्वरलाई पूजा गर्नेछु, परमेश्वरले मलाई मेरो बुवाकामा फेरि सकुशल फर्काउनु भयो भने परमेश्वरको म सदा सर्वदा सेवा गर्नेछु भनेको जस्तो व्यवहार उसले गरेको हुनाले यसलाई के भनिन्छ त भन्दा मानव केन्द्रित भाकल भनेर भनिन्छ। मानव केन्द्रित भाकल, हामी पनि कैयौँ अवस्थामा मानव केन्द्रित भाकल गरी पठाउन सक्छौँ र यो कुरा मानव केन्द्रित भाकल परमेश्वरले गर्नुभएको भाकल होइन, मानव केन्द्रित भाकल हो जसको कुनै अर्थ रहँदैन। कतिपय अवस्थामा हामी पनि भन्छौँ कि अघि भनेको जस्तो मलाई यो रोग निको भयो भने परमेश्वरको म सेवा गर्छु, परमेश्वरको त सेवा गर्छु, परमेश्वरले मलाई प्रशस्त रुपियाँ पैसा दिनुभयो भने म मिसन गर्न अर्को देश जान्छु। त्यस्तै गरिकन परमेश्वरले यो चर्च यो मण्डली बनाउन परमेश्वरले सपोर्ट गर्नुभयो भने परमेश्वरलाई म जिन्दगीभरि सेवा गर्छु। अनि त्यस्तै गरिकन कतिपयले भन्दछन् परमेश्वरले यदि परमेश्वरले मेरो पीर ढाहा छटपट्टि हटाइदिनु भयो भने परमेश्वरमा म विश्वास गर्दछु भन्ने किसिमका शर्तहरू आज पनि हामी मण्डलीमा र बाहिर समाजमा पनि हामी सुन्न पाउँदछौँ। यो कुरा हामी यो चाहिँ मानव केन्द्रित भाकल, यदि मानव केन्द्रित भाकल हो भनेदेखि के हुन्छ त भन्दा परमेश्वरमा यसको अर्थ रहँदैन। अनि मेरा परमेश्वरले ख्रीष्ट येशूद्वारा उहाँको महिमाको धन अनुसार तिमीहरूका सबै खाँचोहरू पुरा गर्नुहुन्छ भनेर फिलिपी 4:19 बताएको छ। त्यसकारण परमेश्वरले सबै कुराहरू सबै खाँचोहरू पुरा गर्नुहुन्छ भन्ने कुरा अनि हामीले विश्वास गर्नु पर्दछ। हाम्रो भाकल होइन कि परमेश्वरमा विश्वास महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दा फिलिपी 4:19 भनेको कुराहरू अनि मेरा परमेश्वरले ख्रीष्ट येशूद्वारा उहाँको महिमाको धन अनुसार तिमीहरूमा सबै खाँचो पुरा गर्नुहुनेछ भनेर निश्चय रूपमा यहाँ बोलिएको छ। परमप्रभु असल हुनुहुन्छ र सङ्कटको दिनमा एउटा किल्ला हुनुहुन्छ। परमप्रभु सङ्कट हुनुहुन्छ, परमप्रभु सङ्कटको दिनमा किल्ला हुनुहुन्छ, परमप्रभु असल हुनुहुन्छ, यसरी हामीले विश्वास गर्नु जरुरी छ र उहाँमा भरोसा गर्नेहरूको लागि उहाँले जान्नुहुन्छ भन्ने कुरा पनि हामी नहुमको 1:7 हामी पाउँदछौँ। हामी यो कुराहरू देख्नु अघि नै हामीले विश्वास गर्नु पर्दछ। परमेश्वरको शक्ति हाम्रो जीवनमा देखिनु अघि नै जसले विश्वास गर्दछ परमेश्वरले त्यो व्यक्तिलाई धन्यको भनेर भन्नुभएको छ। त्यसकारण हामीले जुन प्रकारको परमेश्वरसँग विश्वास गर्नुपर्ने, परमेश्वरले यसो गर्नुभयो भने म यसो गर्छु भन्ने कुरा होइन, तर परमेश्वरले गर्न सक्नुहुन्छ भनेर हामीले विश्वास गरेर अगाडि बढ्नु नै हाम्रो कर्तव्य हुँदछ। त्यस्तै गरी दोस्रो खण्डले भन्दछ परमेश्वरको वास्ताको लागि अपिल। फेरि पनि याकुबले भन्दै रहेको छ कि मलाई म जाँदै गरेको बाटोमा राख्नुभयो भने र मलाई खानको लागि रोटी र लाउनको लागि लुगा दिनुभयो भने यहाँ भन्ने कुराहरू भनिएको छ र यहाँ याकुबले परमेश्वरको आफ्नो करारका शर्तहरू स्थापित गर्न सक्ने रूपमा बोलेका छन् कि कर याकुबले के भन्छन् यी मेरा शब्दहरू पालन गर्नुभयो भने भन्ने कुराहरू गरिराखेको छ। उसको सोचाइमा के छ त भन्दाखेरि उसले नम्रतापूर्वक प्राप्त गर्नुको सट्टा परमेश्वरसँग सम्झौता गर्ने कोसिस गरेको छ, यानि कि परमेश्वरसँग सम्झौता गरेको छ। यसबाट के बुझिन्छ त भन्दाखेरि याकुब परमेश्वरमा धेरै समर्पित भएका चाहिँ थिएनन्। याकुब परमेश्वरमा धेरै समर्पित भएका थिएनन्। आफ्नो जीवनको अर्को चरणमा परमेश्वरले उसलाई आफ्नो मामा लावनको घरमा पुगिसकेपछि लावन मार्फत प्रतिकूलतामा समर्पणता भनेको के हो भनेर सिकाउनु हुनेछ। किन याकुबको यही नै यहाँनिर गल्ती के भएको छ त भन्दाखेरि उसले परमेश्वरमा पूर्ण रूपमा भरोसा, विश्वास र समर्पित हुन नसकेको अवस्था देखेको कारणले अब परमेश्वरले त छानेको एउटा के भने प्रतिज्ञाको पुत्र हो तर पनि यसमा कमी कमजोरी छ, अब यसलाई तालिम दिनुपर्छ भनेर परमेश्वरले के गर्नुहुँदैछ
तबभन्दा त्यहाँ लावणको घरमा जानेसम्म सुरक्षा दिनुहुन्छ। लावणको घरमा ऊ मामा घरमा हिँडेको, उसको मामाको घर लावण हो। अनि त्यसपछि त्यहाँ गइसकेपछि परमेश्वरले उसलाई समर्पणता भनेको के हो भनेर उसलाई सिकाउनु हुने छ। त्यस्तै आज हामीहरू पनि परमेश्वरमा पूर्ण रूपमा समर्पित हुन जरुरी छ। हामी परमेश्वरमा पूर्ण रूपमा समर्पित हुन सकेनौँ भने परमेश्वरले हामीलाई समर्पणता सिकाउनुहुन्छ। कसरी सिकाउनुहुन्छ र याकुबलाई भविष्यमा अब आउने खण्डहरूमा यानि कि अब आउने अध्यायहरूमा हामी हेर्नेछौँ कसरी परमेश्वरले याकुबलाई समर्पणता सिकाउनु हुनेछ भन्ने कुरा, प्रतिकूलतामा समर्पणता सिकाउनु हुनेछ। त्यसै गरेर हामी पनि परमेश्वरमा हामी के गर्नुपर्छ, समर्पित हुनुपर्दछ। परमेश्वरमा हामी के गर्नुपर्छ, के गर्नु हुँदैन त मानव केन्द्रित के भनेदेखि भाकल गर्नु हुँदैन। तर यहाँ के गरे, दुर्भाग्यवश परमेश्वरको प्रतिज्ञा र याकुबको भाकलको बिचमा ठुलो हामी भिन्नता देख्दछौँ। एउटा पूर्णतया ईश्वर केन्द्रित भाकल थियो, अर्को पूर्णतया मानव भयानक रूपमा मानव केन्द्रित भाकल थियो। त्यसकारण दुई किसिमका भाकलहरू यहाँ हामी देख्दछौँ, ईश्वर केन्द्रित भाकल र मानव केन्द्रित भाकल। अब हामी हेरौँ याकुबलाई परमेश्वरको प्रतिज्ञा हामी हेरौँ भनेदेखि यसलाई भन्दछ चाहिँ ईश्वर केन्द्रित भाकल। ईश्वर केन्द्रित भाकल परमेश्वरले गर्नुभएको छ। हामीहरू हेर्दछौँ उत्पत्ति अठाइसको 13-15 हामी हेर्दछौँ भने त्यहाँनिरबाट हामी जान्न सक्दछौँ कि परमेश्वरले कसरी भाकल अनि कि प्रतिज्ञा गर्नुभएको छ। र यहाँ उहाँले भन्नुभएको छ, म परमेश्वर, म परमप्रभु परमेश्वर हुँ भनेर उहाँले निश्चित रूपमा भन्नुभएको छ। र दोस्रो भन्नुभएको छ, म तँलाई दिनेछु। तेस्रो भन्नुभएको छ, म तेरो साथमा छु। चौथो भन्नुभएको छ, मैले बोलेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। यो कुरा परमेश्वरले उत्पत्ति 28:13-15 भन्नुभएको कुराहरू छ। यसलाई हामी ईश्वर केन्द्रित भाकल भन्दछौँ। परमेश्वरले गर्नुभएको शर्त, अर्थात् परमेश्वरले गर्नुभएको प्रतिज्ञा। परमेश्वरले गर्नुभएको प्रतिज्ञा कहिले पनि हट्ने छैन। परमेश्वरको प्रतिज्ञा स्थायी हुँदछ। अनि यही प्रतिज्ञा परमेश्वरले कसलाई बुझाउनु भयो, याकुबलाई बुझाउनु भएको कुरा छ। तर याकुबले गरेको भाकल चाहिँ यस्तो थियो कि परमेश्वरलाई याकुबको भाकल चाहिँ यस्तो थियो कि उसले भनेको छ, यदि परमेश्वर मेरो साथमा हुनुहुन्छ भने, त्यहाँनिर शङ्का मिसिएको कुराहरू छ, यदि परमेश्वर मेरो साथमा हुनुहुन्छ भने पहिलो कुरा। दोस्रो उसले भनेको छ, मलाई खाना दिनुहोस्। तेस्रो भनेको छ, यदि तपाईँ मसँग हुनुहुन्छ भने मलाई खाना दिनुहोस्। यदि तपाईँ मसँग हुनुहुन्छ भने म यसरी जाँदैछु, मलाई सुरक्षा दिनुहोस्। यदि तपाईँ मसँग हुनुहुन्छ भने मलाई रोटी र लुगा दिनुहोस्। यदि तपाईँ मसँग हुनुहुन्छ भने म फेरि मेरो बुवाको घरमा सकुशल फर्किन सकु, काम तमाम गरेर। भनेर उसले चाहिँ के भने, यदि भने भन्दै शङ्का गर्दै परमेश्वरमा शर्त राखेको अवस्था छ। अनि यो शर्तलाई चाहिँ हामी मानव केन्द्रित भाकल भन्दछौँ। हामीहरूले गरेको मानव केन्द्रित भाकलको कुनै अर्थ रहँदैन, किनभने परमेश्वरको भागले भाकल यानि के प्रतिज्ञा गरिसक्नु भएको अवस्था छ। याकुबले यसरी प्रार्थना गरेको भए राम्रो हुन्थ्यो बरु, कसरी प्रार्थना गरेको भए राम्रो हुन्थ्यो भने याकुबले कसरी यसरी प्रार्थना गरेको भएर धेरै राम्रो हुने थियो, किनभने तपाईँले मसँग रहने, मलाई राख्ने र मेरा आवश्यकताहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ प्रभु। किनभने तपाईँले गर्नुभएको प्रतिज्ञा स्थायी छ, मेरो प्रतिज्ञा होइन, तर तपाईँको प्रतिज्ञा अनुसार मसँग हुनेछ। तपाईँको प्रतिज्ञा मेरो जीवनमा पुरा हुनेछ र तपाईँले मेरा पुर्खाहरूलाई दिएको बाचा गरेको भूमिमा मलाई तपाईँले फिर्ता ल्याउनुहुनेछ। म तपाईँमा विश्वास गर्दछु, मेरो लागि र म पूर्ण रूपमा तपाईँको हुनेछु, म तपाईँ परमेश्वरमाको सेवा गर्नेछु हे परमेश्वर भनेर उसले त त्यसरी पो प्रार्थना गर्नुपर्ने थियो। तर उसले त यति र भने राख्दै शङ्काका कुराहरू मिसाउँदै प्रार्थना गरेको अवस्था छ। हामीहरू पनि कतिपय अवस्थामा हामी प्रार्थना गर्दा परमेश्वरमा शर्त राखेर हामी प्रार्थना गर्दछौँ, प्रभु तपाईँले मलाई निको पार्नुभयो भने म तपाईँको सेवा गर्नेछु भन्दछौँ। तर परमेश्वरमा यदि यो पूर्ण रूपमा मानव केन्द्रित भाकल हो भने,
परमेश्वरमा हामीले सेवा नगरेर परमेश्वर सेवा नपुग्ने होइन। स्वर्गदूतहरू 10,00,000 करोडहरू छन्, हामीहरू परमेश्वरको लागि चाहिने होइन। हामी मानव जाति भएन भने परमेश्वर गरिब हुने पनि होइन, परमेश्वरको केही तलमाथि हुने पनि होइन, तर परमेश्वरको आफ्नो प्रकृति अनुसार परमेश्वरले हामी माथि असाध्यै प्रेम गर्नुभयो र आफू जस्तै बनाउनु भएको कारणले गर्दा परमेश्वरले हामी माथि त्यो दया र अनुग्रह देखाउनु भएको। हामी स्वर्ग गए पनि नगए पनि, मानव जातिहरू सबका सब नर्कमा गए तापनि परमेश्वरको स्वर्गमा आराधना गर्नेहरूको संख्या घटी हुने छैन, उहाँलाई आदर गर्ने संख्या घटी हुने छैन भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। र हामीले पनि प्रार्थना गर्दाखेरि प्रभु तपाईँले मलाई त्यो दिनुभयो भने तपाईँको सुमितार गर्न जान्छु, प्रभु मलाई त्यो भयो भने म त्यो गर्न जान्छु, तपाईँको सेवा गर्छु भनेर हामीले भन्नु एउटा मूर्खतापूर्ण मात्र हुनेछ। बरु हामीले भन्न सक्छौँ, हे परमेश्वर तपाईँले मेरो रोग चङ्गाई गर्नुभए तापनि, नभए तापनि, तपाईँले मसँग काम गर्नुभए तापनि, नगर्नु भए तापनि, तपाईँ परमेश्वरले मलाई आशिष दिनुभए पनि, आशिष नदिनु भए पनि, परमेश्वर तपाईँको म पूर्ण रूपमा सेवा गर्छु, किनभने तपाईँ परमेश्वर अनुग्रही र तपाईँ परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ भनेर हामी निश्चयताको प्रार्थना गर्न सिक्नु पर्दछ। निश्चयताको प्रार्थनाले गर्दाखेरि परमेश्वरको प्रेम बढ्दछ, त्यसै कारण हाम्रो प्रार्थना हामीले गर्दाखेरि हामी पूर्ण रूपमा विश्वासका साथ प्रार्थना गर्न पर्दछ। जब उहाँले याकुबबाट यस्तो आकस्मिक प्रतिक्रिया देख्नुभयो, यानि कि परमेश्वरले सुन्नुभयो, ए याकुबले त मसँग शङ्का बिर्सिएको कुरा पो गर्दछ त, याकुबले त मलाई त सम्पत्ति दिने दशांश दिन्छु भनेको छ नि त, त्यहाँनिर म तपाईँलाई दशांश पनि दिन्छु भन्दैछ, अनि ओहो याकुबले त मलाई पैसा पो दिन खोज्दै रहेछ, अनि त्यो पैसा चाहिँ के काम परमेश्वरलाई, काम छ पैसा, काम छैन। त्यसकारण उसले के गर्दैछ, परमेश्वरले यस्तो प्रकारको प्रतिक्रिया याकुबले देख्नुभयो र चाहिँ के गर्नुभयो त भन्दा, परमेश्वर त परमेश्वर हुनुहुन्छ, त्यस्तरी परमेश्वरमा याकुबले गरेको व्यवहार देखेर पनि आफ्नो करार फिर्ता नलिने परमेश्वर साँच्चै नै दया उसमाथि देखाउनु भयो। र साँच्चै नै हामीले पनि कतिपय अवस्थामा गल्ती गर्यौँ भने, याकुबले जस्तो हामीले नबुझेर गल्ती गरेर प्रार्थना गर्यौँ भने पनि परमेश्वर हाम्रो जीवनबाट फर्केर जानुहुन्न। परमेश्वर साँच्चै नै दयालु हुनुहुन्छ, परमेश्वरले गरेको जुन प्रतिक्रिया छ त्यो प्रतिक्रिया के हुँदैन, उहाँले मेट्नुहुन्न, उहाँले फर्काएर लानुहुन्न, हाम्रो जीवनबाट उहाँ फर्केर जानुहुन्न, बरु उहाँले अरू तालिमहरू दिनुहुन्छ र उहाँ कस्तो हुनुहुन्छ भन्ने कुराहरू सिक्नलाई परमेश्वरले मौकाहरू दिनुहुन्छ, घटनाहरूद्वारा अनि विभिन्न प्रकारका कामहरूद्वारा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। बरु उहाँ परमेश्वर परले के उहाँ परमेश्वर जुन हाम्रा परमेश्वर हुनुहुन्छ उहाँ के भनेको चाहिँ उहाँ मन पराउनुहुन्छ त भन्दाखेरि, प्रस्थानको 3:6 भन्दछ कि उहाँ अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकुबका परमेश्वर भनेर बोलाइएको उहाँ इच्छुक हुनुहुन्छ। परमेश्वरलाई हामी त्यही भएर हामी प्रार्थना गर्दाखेरि सम्बोधन गर्दछौँ, के भनेर सम्बोधन गर्दछौँ, हे प्रभु तपाईँ अब्राहमका परमेश्वर हुनुहुन्छ, इसाकका परमेश्वर हुनुहुन्छ, याकुबका परमेश्वर हुनुहुन्छ, त्यस्तै गरी मेरा पनि तपाईँ परमेश्वर हुनुहुन्छ, त्यसकारण तपाईँ परमेश्वरमा म प्रार्थना गर्दछु भनेर हामीले प्रार्थना गर्दछौँ। जुन कुरा परमेश्वरलाई अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर भनेर परमेश्वरलाई सम्बोधन गरेको कुरा परमेश्वरलाई बडो मन पर्दछ भन्ने कुरा प्रस्थानको 3:6 स्पष्ट गरेको छ। त्यसकारण आजको वचनबाट हामी के सिक्दछौँ त भन्दाखेरि, हामी वास्तवमा मानव केन्द्रित भाकलमा हामी अल्मलिने होइन, किनभने परमेश्वरको प्रतिज्ञामा हामी दाबी गर्नुपर्दछ, किनभने परमेश्वरले आफूले गरेको प्रतिज्ञा अनुसार गर्नुहुन्छ नै गर्नुहुन्छ। परमेश्वरले यदि हाम्रो विश्वास कमजोर भयो भने भविष्यमा जसरी याकुबलाई लावणको घरमा 20 वर्षसम्म उहाँले तालिम दिँदै राख्नुभयो, त्यस्तै गरी हामीलाई पनि तालिम दिन सक्नुहुँदछ। त्यसै कारण हामीमा कमजोरी छ भनेदेखि परमेश्वरमा समर्पणताको कमजोरी छ, जसरी याकुबमा समर्पणताको कमजोरी थियो हामीमा पनि यदि समर्पणताको परमेश्वरमा समर्पित हुने कुरामा हामी कमजोर छौँ भने हामी परमेश्वरमा कुनै न कुनै हृदयको कुनाबाट हामी शङ्का गर्छौँ भने ती शङ्काका कुराहरू, ती समर्पणता हुन नसकेका कुराहरूलाई हामीले हटाउँदै परमेश्वरमा विश्वास गर्नुपर्दछ। अनि परमेश्वरमा विश्वास गर्यो भने परमेश्वरको प्रतिज्ञा अनुसार तपाईँ र हाम्रो जीवनमा परमेश्वरले त्यो काम गर्नुहुँदछ भन्ने कुरा यहाँ स्पष्ट भनेको छ।
त्यस्तै गरिकन त्यस्तै गरिकन अर्को कुरा भनिएको छ, प्रार्थनाको कुराहरू छ, जुन प्रार्थना छ, प्रार्थना गर्दाखेरि हामीले विश्वासका साथ गर्नुपर्दछ, समर्पित भएर गर्नुपर्दछ। र प्रार्थना गर्दाखेरि जहिले पनि हामीहरूले प्रार्थना गर्दा हे प्रभु मात्रै भन्यो भने त्यो हे प्रभु भन्नाले के बुझिन्छ भनेदेखि त्यहाँ चाहिँ जेनेरिक नेम र कमन नेम भन्ने हुन्छ, अर्थात् स्पेसल नाम, परमेश्वरको स्पेसल नाम हामीले बोलाउनु पर्दछ। परमेश्वरको स्पेसल नाम भनेर हामीले बोलाउँदाखेरि हे परमेश्वर तपाईँ अब्राहमका परमेश्वर, इसाकका परमेश्वर, याकुबका परमेश्वर भनेर हामीले भन्यौँ भने उहाँलाई तोकेको हुन्छ, उहाँलाई नै खोजेको हुन्छ। नत्र प्रभु हो प्रभु भन्यौँ भने संसारका प्रभुहरू थुप्रै छन्, संसारमा प्रभुहरू म प्रभु प्रभु भन्ने संसारमा धेरै प्रभु छन्। किनभने भजन सङ्ग्रहले भन्दछ प्रभु हाम्रा प्रभु जो अब्राहम इसाक र याकुबका परमेश्वर हुनुहुन्छ उहाँ प्रभुहरूका पनि प्रभु हुनुहुन्छ भनेर भजन सङ्ग्रहले भन्दछ। यसको मतलब संसारमा प्रभु हुँ भन्नेहरू धेरै नै छन्, शक्ति छ ममा भन्नेहरू धेरै नै छन्, म परमेश्वरै हुँ भन्ने धेरै नै छन्। त्यस कारण हामीले हाम्रो परमेश्वरलाई कि त याहवे परमेश्वर भन्न सक्दछौँ, कि त भने हामीहरू अब्राहम इसाक याकुबका परमेश्वर भनेर हामी भन्न सक्दछौँ। त्यसो भन्दाखेरि परमेश्वरलाई नै ध्यान परमेश्वरपट्टि नै हामी केन्द्रित भएको कुराहरू हाम्रो आत्मामा थाहा हुँदछ। यस कारण हामीले आज हामीले यो कुरा बुझ्न जरुरी छ कि परमेश्वरमा पूर्ण रूपमा समर्पित हुनु र परमेश्वरमा प्रार्थना गर्दाखेरि उहाँलाई अब्राहम इसाक र याकुबको परमेश्वर भनेर समर्पित त्यहाँ सम्बोधन गरेर त्यही नाममा समर्पित भएर यसको नाममा हामीले प्रार्थना गर्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। र परमेश्वरले अब्राहम इसाक याकुबको परमेश्वर भनेर सम्बोधन गरिएको कुरा परमेश्वरलाई प्रस्थानको छको प्रस्थानको तिनको छले स्पष्ट गरेको कुराले गर्दाखेरि आज हामीले दुईटा कुराहरू बुझ्न जरुरी छ कि हामी परमेश्वर जसले गर्दा हामीलाई हामी परमेश्वरको चरणमा समर्पित हुनलाई हामीलाई ढुक्क हुने ज्ञान र बुद्धि र विवेक अनि त्यो आत्मा आउँदछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, वचन सुनाइमा सबैलाई आशिष मिलेको होस्। सबैलाई जय मसीह। गॉड ब्लेस यू।